इलेक्ट्रिकल स्टार्टअप प्लान जन हुँदैन इलेक्ट्रिकल तपाईँको कार्बन डाइअक्साइड सिओटू भन्छ तपाईँको यहाँ इन्क्लुड गरेको छैन त्यो सधैँ भन्छ नेक्स्ट फेजमा भन्नु भन्छ हो सिओटू त तपाईँको म्याक्सिमम् के चाहिँ चलाउँछ भने नि यो फ्लेमेबल लिक्विड डिजल पेट्रोल केरोसिन ओइलतिर त्यस्तो आगो त्यस्तो केही गयो भने त्यहाँ चलाउन सक्छ तपाईँको ग्यासेस फ्लेमेबल ग्यासेस अब हुन्छ नि तपाईँको राखेको छ भने त्यहाँदेखि दिन सक्छ हामीले इलेक्ट्रिकल मेन चाहिँ इलेक्ट्रिकल यो स्टार्टिङमा हामीले युज गर्नुपर्छ सिओटू चाहिँ कार्बन डाइअक्साइड टाइप तपाईँको ग्यास मात्रै हुन्छ तपाईँको होइन मेकानिकल फर्म तपाईँको मेकानिकल फर्ममा चाहिँ तपाईँको लिक्विड हो तपाईँको तर केमिकल कन्स्ट्रक्ट गरेको राखेको हुन्छ यो कहाँ कहाँ चलाउँछ भन्दाखेरि वुड पेपर टेक्सटाइलमा युज गर्न सक्छ तपाईँको फ्लेमेबल लिक्विड ओइल पेट्रोल केरोसिन एसेट्रा भनेर चाहिँ यसमा युज गर्न सक्छ फ्लेमेबल ग्यासेस यसमा युज गर्न सक्दैन लिक्विड हो इलेक्ट्रिकल स्टार्टेड त्यहाँदेखि हामीले युज गर्नु हुँदैन किनकि लिक्विड हो इलेक्ट्रिकल हामीले युज गरिहाल्यो भने चाहिँ उल्टा हामीलाई एफेक्ट पर्छ उल्टा करेन्ट हामीलाई तान्छ पानीले हो त्यस कारणले युज गर्नु हुँदैन अन्त एबिसी ड्राई केमिकल पाउडर यो तपाईँको यो होइन यो हो तपाईँको यो चाहिँ तपाईँको मल्टिपर्पज भन्छ तपाईँले यो चाहिँ त्यसमा युज हुन्छ अल टाइप्समा युज हुन्छ हामी युज गर्न सक्छ हामीले क्याटेगोरी छुट्नु सक्छ पाउँदैन ला यो आगो लाग्यो कुन चाहिँ सिलिन्डर लानुपर्ने के लानुपर्ने भने त्यो प्यानिक हुनु पर्दैन त्यो चोइस गर्नु पर्दैन तपाईँले सट्टै लग्यो जुनै आगोमा पनि तपाईँले प्रयोग गर्नु सक्छ जस्तै अब वुड पेपर टेक्सटाइल भनेको अब अफिसतिर तपाईँको ठुल्ठुलो फ्रेसेस फाइल राखेको हुन्छ होइन फ्रेसेस फाइल राखेको हुन्छ स्टोर राखेको हुन्छ कतिवटा तपाईँले रिकर्ड सक्सन हुन्छ त्यतिलाई आगो लाग्दाखेरि तपाईँले एबिसी युज गर्नु सक्नुहुन्छ सेकेन्डमा तपाईँको फ्लेमेबल लिक्विड ओइल पेट्रोल केरोसिन ओइल एसेट्रा भनेछ तपाईँको ग्यासमा पनि हामीले पेट्रोलमा पनि हामीले युज गर्न सक्छ केरोसिन ओइलमा पनि आगो त्यो प्रयोग भइहाल्यो नि हामीले युज गर्न सक्छ मल्टिपर्पज यो एबिसी हो फ्लेमेबल ग्यासेस हामीले ग्यासेस त कार्बन लिकेज हुन्छ ग्यास चुल्हाबाट भयो ठुल्ठुलो तपाईँको यो सिस्टम लगेको हुन्छ नि ग्यास चुल्हाको त्यहाँबाट केही आगो घटना भइहाल्यो भने तपाईँले यो प्रयोग गर्न सक्छ हो अन्त इलेक्ट्रिकल स्टार्टअपमा पनि तपाईँले इलेक्ट्रिक सर्भर भयो इलेक्ट्रिक सर्ट सर्किट भइहाल्छ कोहीलाई होइन कोहीलाई तपाईँको इलेक्ट्रिक बक्समा आगो लाग्छ स्पार्कल भएर त्यतिलाई तपाईँले यो लाइट इलेक्ट्रिसिटीमा तपाईँले हाल्न सक्छ यसले चाहिँ फायर उयो गर्दैन ब्याक गर्दैन इलेक्ट्रिक त्यसले चाहिँ यसले चाहिँ अल टाइप्स अफ फायर यसले युज गर्छ त्यस कारणले यो अहिले स्टाब्लिस भएको अहिले यो निकालेको लन्च गरेको त्यस कारणले जति पनि जो पनि हुन्छ अहिले रिकमेन्डेसन यो एबिसी नै गर्छ म्याक्सिमम अन्त इजी टु युज इजी टु क्यारी हामीले लानु पनि सजिलो पर्छ चलाउनु पनि हामीले सजिलो चलाउन सक्छ जसले पनि सक्छ एउटा जेन्ट्सले त सकिसक्यो लेडिजले पनि मजाले प्रयोग गर्नै सक्छ फायर एक्सटेन्स अब कसरी चलाउँछ भने म सिकाइदिन्छु यो मुनि क्लिनेजहरू त पर्दैन त्यसको सिस्टम छ अब यसमा तपाईँको यो ह्याङ गरेको हुन्छ होइन एभ्री फ्लोरमा यसो ह्याङ गरेको हुन्छ अब फायर भने यसलाई कमान्ड दिनु पऱ्यो कसले आगो लाग्दैछ जस्तो माथि टप फ्लोरमा बसिरहेको छ आगो लाग्यो भनेर कमान्ड दिनु पऱ्यो एकजनाले एकजनाले नतालिकन कुदेर लानु पऱ्यो फर्स्ट कुदेर ला लगेर तपाईँको छ सात फिट ब्याग सऱ्यो अब आगोको फ्लेम कति छ होइन आगोको फ्लेम कति हामी सर्नु सक्छौँ त्यो ब्याग भएर चाहिँ तपाईँको यो लगाएको हुन्छ सेफ्टी ग्लास लगाएको हुन्छ यो निकाल्यो निकालेर यो रिमुभ गर्नुहुन्छ यो रिमुभ गऱ्यो सेफ्टी निकाल्यो आगो कहाँ लाग्यो जब छेउमा लगेर तपाईँले यसो फायरिङ फायर चाहिँ तपाईँ